नमस्कार साथीहरु, आज यस भिडियोमा हामी निर्वाचन आयोगले आगामी वैशाखमा हुन गइरहेको स्थानीय चुनावका लागि के कति खर्च मागेको छ र विगतमा भएको स्थानीय चुनावमा के कति खर्च भएको थियो भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 14 करोड रुपियाँ बजेट मागेको छ। आगामी वैशाख 30 गतेमा हुने निर्वाचनका लागि आयोगले बजेट निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार समेत गरिसकेको छ। निर्वाचन आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी 8 अर्ब 14 करोड खर्च भएको थियो भने यसपटक माग गरिएको रकम गत निर्वाचनमा भन्दा करिब 81 करोड बढिरहेको छ। 5 वर्षमा भएको मूल्य वृद्धि, करिब 38 लाख मतदाता थप हुनु, कर्मचारीको तलबमा भएको वृद्धि लगायतका कारणले निर्वाचन खर्च बढ्ने देखिएको छ। विगतमा निर्वाचनको काममा संलग्न कर्मचारीहरूलाई खाइपाई आएको तलबको 121% निर्वाचन सुविधा भएकोमा यस निर्वाचनमा सुरुको तलब स्केलको 100% हुने गरी बजेटमा प्रस्ताव गरिएको छ। त्यसै गरी अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब 80 करोड 60 लाख रुपियाँ खर्च भएको थियो भने यसपटक करिब 24 करोड 17 लाख रुपियाँ मात्र बजेट प्रस्ताव गरिएको निर्वाचन आयोगले जनाएको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।